हेलो नमस्ते द बेस्ट प्रिपरेशन नाम गरेको अंग्रेजी भाषा सिक्ने च्यानलमा हजुरलाई स्वागत छ यो च्यानल सब्स्क्राइब गर्नको लागि युट्युबमा द बेस्ट प्रिपरेशन सर्च गर्नुहोस् यो खुलेपछि सब्स्क्राइब मा क्लिक गर्नुहोस् र नजिकै भएको नोटिफिकेशन बेलमा पनि क्लिक गर्नुहोस् ओके नाउ लेट्स सी टुडेज टॉपिक यो आजको टपिकमा मान्छे किन बोल्दा बोल्दै रोकिन्छ त भन्ने कुरा चर्चा गरिएको छ खास गरी सफिसियन्ट वर्ड्स एन्ड फ्रेजेज फ्रेजेजहरू वर्ड्सहरू जानेन भने बोल्दा बोल्दै रोकिन्छ ओके अब म दिनै किनमेल गर्छु भन्दाखेरि सपिङ चाहिँ आउने अनि फेरि यो डु द सपिङ नजान्ने भयो भने आई सपिङ डेली भन्यो भने के हुने भयो ब्रोकन इङ्ग्लिस हुने भयो त्यसकारण यस्ता दिनै प्रयोग भइराख्ने 30 फ्रेजेजहरू मैले लिएर आएको छु यिनीहरूको आज चर्चा गरिँदैछ फर्स्ट नम्बरमा छ टेक केयर भनेको ख्याल गर अथवा ख्याल गर्नु अब एउटा फ्रेज जानेपछि त्यसलाई धेरै ठाउँ प्रयोग गर्न सिक्नुपर्छ अनि इङ्ग्लिस जान्ने हुन्छ टेक केयर भनेको ख्याल गर्नु रहेछ भनेर ओके टेक केयर हामी युज गरिराख्छौँ कोही बिरामी छु यताउता भन्यो अनि कुरा गर्छौँ ओर्छौँ त्यसपछि यु सुड गो टु हस्पिटल भन्छौँ हाउ आर यु नाउ भन्छौँ अहिले कस्तो छ भन्छौँ होइन आर यु फिलिङ बेटर अलिक ठिक हुँदैछ भन्छौँ अनि ओके टेक केयर बाई भन्छौँ टेक केयर भनेको ख्याल गर रहेछ तर टेक केयरलाई ख्याल गर मा सिकिसकेपछि ख्याल गर्नुलाई पनि टेक केयर भन्छ अब म बच्चाहरूको ख्याल गर्छु आई टेक केयर अफ माई चिल्ड्रेन म मेरो बच्चाहरूको ख्याल गर्छु आई टेक केयर अफ माई चिल्ड्रेन म बच्चाहरूको ख्याल गर्छु भयो अब यसैलाई रिक्वेस्ट र अर्डरमा लानुहोस् कसैलाई भन्नुहोस् प्लिज टेक केयर अफ युर बेबी कृपया तपाईँले आफ्नो बच्चाको हेरचाह गर्नुहोस् केयर गर्नुहोस् टेक केयर अफ युर बेबी ओके अनि फेरि भन्नुहोस् तपाईँले आई कान्ट गो टु अफिस टुडे आज म अफिस जान सक्दिनँ वाइ किन आई ह्याभ टु टेक केयर अफ माई मदर आमाको हेरचाह गर्नु छ सी इज नट वेल उहाँलाई सन्चो छैन आई ह्याभ टु टेक केयर अफ माई मदर टुडे आज मैले आमाको हेरचाह गर्नुपर्छ सी इज नट वेल सी इज इन हर बेड उहाँ ओछ्यान पर्नु भएको छ सन्चो छैन टेक केयरकै कुरा हो यो ओके अनि फेरि अझै तपाईँले केमा पनि तयारी हुनु पऱ्यो भने टेक केयर जानेपछि तपाईँ इन्टरभ्यू दिँदै हुनुहुन्छ सोध्यो हु टेक्स केयर हु टेक्स केयर अफ युर फ्यामिली वेन यु गो अब्रोड तपाईँ बाहिर गएपछि जाँदाखेरि तपाईँको परिवारको कसले हेरचाह गर्छ हु टेक्स केयर हु टेक्स केयर अफ युर फ्यामिली वेन यु गो अब्रोड भन्दा को छ त्यहाँ My father takes care of my family when I go abroad. जब म बाहिर जान्छु मेरो परिवारको हेरचाह चाहिँ मेरो बुवाले गर्नुहुन्छ My father takes care of my family when I go abroad. Okay? अब यो टेक केयर भनेर टेक केयरको लागि मात्र होइन कि कुनै कुरा सिकिसकेपछि त्यो कहाँ कहाँ प्रयोग होला कसरी गर्न सकिएला भनेर एकदमै क्रिएटिभ भएर चाहिँ सोच्न थालियो भने एक हप्तामै इङ्ग्लिस जान्ने भनिन्छ
स्योर छ फेरि ओके अब डु द सपिङ भनेको किनमेल गर अथवा किनमेल गर्नु हाउ अफन डु यु डु द सपिङ तपाईँ कतिको किनमेल गर्नुहुन्छ आई डु द सपिङ एभ्री विक म प्रत्येक हप्ता सपिङ गर्छु किनमेल गर्छु यसरी सपिङ अब तिम्रो परिवारमा कसले किनमेल गर्छ भनेर सोद्धाखेरि हु डज भनिदिने सिधै हु डज द सपिङ इन युर फ्यामिली मेरो परिवारमा आमाले किनमेल गर्नुहुन्छ भन्दा माई मदर डज द सपिङ इन माई फ्यामिली सरी मेरो परिवारमा आमाले किनमेल गर्नुहुन्छ ओके नम्बर थ्री क्लिन द बाथरुम बाथरुम सफा गर अथवा बाथरुम सफा गर्नु अब बाथरुम सफा गर भनेर सल्लाह दिँदा यु सुड क्लिन द बाथरुम बाथरुम सफा गर्नुपर्छ भनेर दिन्छ भने कसैलाई बाथरुम सफा गर भनेर अर्डर गर्दा क्लिन द बाथरुम भनिन्छ अनि रिक्वेस्ट गर्दा प्लिज क्लिन द बाथरुम कृपया बाथरुम सफा गर भनिन्छ अनि तिमी बाथरुम सफा गर्दैनौ कि के हो भनेर तपाईँले कसैलाई सोध्नु पर्यो डोन्ट यु क्लिन द बाथरुम तिमी बाथरुम सफा गर्दैनौ हाउ अफन डु यु क्लिन द बाथरुम कतिचोटि गर्छौ त दिनमा एकचोटि अथवा हप्तामा एकचोटि के हो हाउ अफनको आन्सर चाहिँ क्वेसन चाहिँ त्यो हो कि कतिचोटि हाउ अफन डु यु क्लिन द बाथरुम आई क्लिन द बाथरुम एभ्री मर्निङ प्रत्येक बिहान गर्छु आई क्लिन द बाथरुम ट्वाइस अ डे इन द मर्निङ एन्ड इन द इभिनिङ बिहान र साँझ दुईपल्ट गर्छु अब तिम्रो परिवारमा कसले बाथरुम सफा गर्छ हु क्लिन्स द बाथरुम इन युर फ्यामिली हु क्लिन्स कसले सफा गर्छ आई क्लिन द बाथरुम इन माई फ्यामिली म सफा गर्छु होइन अथवा नट फिक्स्ड फिक्स छैन विच फ्री जो फ्री छ उसले गर्छ हि अर सी क्लिन्स द बाथरुम विच फ्री उसले गर्छ उनले गर्छ जो चाहिँ फ्री छ ओके अब भिजिट फ्रेन्ड्स रिलेटिभ्स भिजिट गर्नु भनेको भ्रमण गर्नु मात्र नभएर भेट्न जानु पनि हुन्छ भनेर मैले भनेको छु साथीहरूलाई आफन्तहरूलाई भेट्नु अब भिजिट फ्रेन्ड्स रिलेटिभ्सलाई साथीहरू आफन्तलाई भेट्नु मात्रै जानेर छोडिदिने भेट्न जानु अथवा भेट्न जाऊ भनेर मात्र छोड्ने भन्दा पनि हाउ अफन डु यु भिजिट युर रिलेटिभ्स तिमी कतिको आफन्तहरूलाई भेट्न जान्छौ आई भिजिट माई रिलेटिभ्स वान्स अ मन्थ महिनामा एकचोटि जान्छु वान्स अ इयर वर्षमा एकचोटि जान्छु अब डिड यु भिजिट युर फ्रेन्ड्स साथीहरूलाई भेट्न गयौ त यस आई डिड अँ गएँ नो आई डिडन्ट अँ गइनँ आई वाज भेरी बिजी म व्यस्त थिएँ आई ह्याड नो टाइम मसँग समय थिएन भिजिट फ्रेन्ड्स अर रिलेटिभ्स गो सपिङ भनेको किनमेल गर्न जानु अथवा किनमेल गर्न जाऊ प्लिज गो सपिङ कृपया सपिङ गर्न जाऊ भयो भने आज तपाईँ सपिङ गर्न जानुहुन्छ भनेर सोद्धा डु यु गो सपिङ टुडे आज तपाईँ सपिङ गर्न जानुहुन्छ अब तिमी कोसँग सपिङ गर्न जान्छौ भन्दा कोसँग भनेपछि विथ होम कोसँग विथ होम डु यु गो सपिङ तिमी सपिङ गर्न कोसँग जान्छौ
I usually go shopping prior. I usually go shopping with my mother. Sometimes I go shopping alone. कहिले कहीं एक्लै जान्छु प्राय जसो आमासँग जान्छु. I usually go shopping with my mother. But sometimes I go alone. तर कहिले कहीं एक्लै जान्छु. How often do you go shopping? Shopping गर्न कतिको जाने गर्नु भएको छ? I go shopping once a month. महिनामा एकचोटि जान्छु. Where do you go shopping? Shopping गर्न कहाँ जानुहुन्छ? I go shopping कहाँ हो? कुन मलमा हो? Departmental स्टोरहरूको नाम भनिदिने हो. Okay. Next. Read a newspaper. पत्रिका पढ्नु. पढ्नु, पढ्न लेखेको रहेछ. पढ्नु भनेको है पत्रिका पढ्नु. तपाईँ पत्रिका पढ्नुहुन्छ? Do you read a newspaper? म प्रत्येक बिहान पत्रिका पढ्छु भन्दा I read a newspaper every morning. प्रत्येक बिहान म पत्रिका पढ्छु. अनि कुन पत्रिका पढ्नुहुन्छ? Which newspaper? कुन पत्रिका? Which newspaper do you read? I read the Kathmandu Post, Nagarik, Kantipur, के हो? अब do physical exercise, शारीरिक कसरत गर्नु. अब I do physical exercise every morning. म प्रत्येक बिहान शारीरिक कसरत गर्छु. I don't do physical exercise. म शारीरिक कसरत गर्दिन. I don't have time to do physical exercise. मलाई फिजिकल एक्सर्साइज गर्ने समय हुँदैन. Do you do physical exercise? तपाईँ शारीरिक कसरत गर्नुहुन्छ? ओके. यसरी बनाउन सकिन्छ. Go jogging भनेको हल्का दगुर्न जानु. I go jogging every morning and evening. म प्रत्येक बिहान र साँझमा हल्का दगुर्ने, मर्निङ वक भन्दा अलिकति छिटो जगिङमा जान्छु भयो. Do you go jogging? हजुर जगिङ गर्न जानुहुन्छ. Watch TV, टिभी हेर्नु. I watch TV. म टिभी हेर्छु. After breakfast पछाडि I watch TV. म टिभी हेर्छु. How often do you watch TV? तिमी टिभी कतिको हेर्छौ? I watch TV for 2 hours. म 2 घन्टा हेर्छु. I never watch TV. म कहिले पनि टिभी हेर्दिन. Okay. Now, listen to the news. समाचार सुन्नु. I listen to the news. म समाचार सुन्छु. I always listen to the news. म सधैँ समाचार सुन्छु. Or, do you listen to the news? तपाईँ समाचार सुन्नुहुन्छ? Did you listen to the news? समाचार सुन्नुभयो? Okay. यसरी listen to the news भनेको समाचार सुन्नु रहेछ. Go swimming. पौडी खेल्न जानु. I go swimming every Friday. म प्रत्येक शुक्रबार swimming जान्छु. I never go swimming. म कहिले पनि swimming जान्न. Do you go swimming? हजुर swimming गर्न जानुहुन्छ? Receive the guest. पाहुनालाई लिन जानु. लिन जाऊ, लिन जानु त्यही हो. अब I receive the guest from the airport. म एयरपोर्टबाट पाहुनाहरूलाई रिसिभ गर्छु.
अनि हु रिसिप्स कसले रिसिभ गर्छ हु रिसिभ्स द गेस्ट फ्रम द एयरपोर्ट एयरपोर्टबाट पाहुनाहरूलाई कसले रिसिभ गर्छ राम रिसिभ्स द गेस्ट फ्रम द एयरपोर्ट रामले रिसिभ गर्छ डु यु गो टु रिसिभ द गेस्ट तपाईँ गेस्टहरूलाई रिसिभ गर्न जानुहुन्छ ओके सी अफ द फ्रेन्ड्स साथीहरूलाई बिदा गर्नु सी भनेको भेट्नु हो सी उटमरो भोलि भेटौँला भन्छौँ हामी सी अफ ओएफएफ जोडिएपछि बिदा गर्नुहुन्छ आई एम सरी टु सी यु अफ तपाईँलाई बिदा गर्दा मलाई दुःख लागेको छ सी अफ भनेको बिदा गर्नु सी अफ द फ्रेन्ड्स ओके प्ले गेम्स खेलहरू खेल्नु अब यसैमा भिडियो गेम्स इन्डोर गेम्स आउटडोर गेम्स सबै यहीँ सिकिहाल्नुपर्छ यति प्ले गेम्स भनेर खेलहरू खेल्नु भनेर छोडिदिनु हुँदैन डु यु प्ले अ भिडियो गेम तिमी भिडियो गेम खेल्छौ डु यु प्ले इन्डोर गेम्स तिमी डोरभित्र खेल्ने गेमहरू खेल्छौ डु यु प्ले आउटडोर गेम्स तिमी आउटडोर गेम्सहरू ढोका बाहिर खेलिनेलाई आउटडोर गेम्स ओके हाउ अफन डु यु प्ले गेम्स तिमी कहिले कहिले गेमहरू खेल्छौ रिड अ म्यागजिन पढ्नु डु यु रिड अ म्यागजिन तिमी म्यागजिन पढ्छौ यस आई अलवेज रिड अ म्यागजिन म सधैँ म्यागजिन पढ्छु आई डोन्ट रिड अ म्यागजिन म म्यागजिन पढ्दिनँ ह्याभ फन भनेको रमाइलो गर्नु ओके हाउ अफन डु यु ह्याभ फन तपाईँ कतिचोटि रमाइलो गर्नुहुन्छ What do you do to have a fun? To have fun. Tapai ramailo garna ke garnu huncha? They are having fun. Tineru ramailo gardai chan. Aba maile ramailo garai bhanda ei app lai add banai dine ho. I had fun. Maile ramailo garai. Have breakfast bhaneko bihan ko khaja khanu. अथवा खाऊ पनि यही हो अब बच्चालाई ह्याभ युर ब्रेकफास्ट तिम्रो ब्रेकफास्ट खाऊ वाट टाइम डु यु ह्याभ युर ब्रेकफास्ट तिमी तिम्रो ब्रेकफास्ट कति बजी खान्छौ आई ह्याभ माई ब्रेकफास्ट एट 6 o'clock म मेरो ब्रेकफास्ट 6 बजी खान्छु स्टार्ट वर्क भनेको काम सुरु गर्नु When will you start work? तिमी कहिले काम सुरु गर्छौ I will start work next Friday. म अर्को शुक्रबार काम सुरु गर्छु Read the lesson भनेको पाठ पढ्नु I read the lesson after dinner. म साँझको खाना पछाडि पाठहरू पढ्छु Okay? Do sport भनेको खेल खेल्नु Do you do any sports? तिमी कुनै खेल खेल्छौ Yes, I do sports. म खेल खेल्छु Do sport. Get dressed भनेको ड्रेस लाउनु Get dressed. I get dressed at 9 o'clock and go to college at 9:15 a.m. म 9 बजी ड्रेस लाउँछु र 9:15 कलेज जान्छु गेट ड्रेस्ड भनेको ड्रेस लाउनु गेट ड्रेस्ड तिमीले ड्रेस लायौ त भन्दा डिड लगाइदिने डिड यु गेट ड्रेस्ड तिमीले ड्रेस लायौ त चेन्ज ड्रेस भनेको ड्रेस परिवर्तन गर्नु
Change your dress. Dress change gara. Change your dress and freshen up. Freshen up bhaneko. Freshen up bhaneko taja hunu. Hat khutta mukh dhunu taja hunu. Change your dress and freshen up. Change dress bhaneko. Dress change garnu. Ma dress change gardai chu 5 minute parkhinu hos hai. Please wait for 5 minutes. I am changing my dress. Ma mero dress change gardai chu. Talk to friends. Sathihar sa kura garnu. I talk to my friends. Ma sathihar sa kura garchu. Do you talk to your friends? Timi timro sathihar sa kura garchau. Take a photo. Photo khichnu lai take a photo. Please take a photo. Kripaya, photo khichnu hos. I want to take a photo. Ma photo khichna chahanchu. It's very nice scenery. Yo ekdam ramro scenery cha. I want to take a photo. Ma photo khichna chahanchu. Let's take a photo. Photo khichau na. Stay in bhaneko bhitra basnu. Stay in. Don't go outside. Stay in. Bahira najau bhitra basa. Please stay in. It's snowing outside. Kripaya bhitrai basnuhos. Bahira hiu pariraheko chha. Eat out. Bahira khanu. Restaurant tira khanu lai eat out bhanincha. Do you eat out? Timi restaurant tira khana hanchau. Do you eat out or make your own food? Timi restaurant tira bahira khana hanchau ki apnai khana banauchau. Sometimes I eat out if I am busy. Sometimes I eat out. Kahile kahi ma restaurant ma khana hanchu if I am busy. Yadi ma byasta chu bhane kahile kahi ma restaurant ma khana khanchu. Sometimes I eat out if I am busy. Go for a drink bhaneko piuna jau. Piuna janu. Go for a drink. Kunai pani piya padartha, hot drink, cold drink, soft drink, hard drinks kunai ko lagi jane kaam lai go for a drink. It's very hot. Let's go for a drink. Dherai garmi cha. Piuna jau na. Let's go for a cold drink. Bhane bhane chiso piuna jau na bhayo. Go to concerts. Concert ma janu. How often do you go to concerts? Tapai concert ma kati ko jane garnu bhayo cha. Go to school. School janu. Go to college. College janu. Listen to the news. Samachar sunnu. Do you listen to the news? Tapai samachar sunnu huncha. Esari banaiyeko chha. Now take care. Do the shopping. Clean the bathroom. Visit friends, relatives. Go shopping. Read a newspaper. Do physical exercise, go jogging, watch TV, listen to the news, go swimming, receive the guest, see off the friends, play games, read a magazine, have fun, have breakfast, start work, read the lesson, do sport, get dressed, change dress, talk to friends, take a photo, stay in. Eat out, go for a drink, go to concerts, go to school, go to college, listen to the news. Okay, that's the end of this short video. I hope you found it interesting and useful for you.
Please don't forget to subscribe the video, share it to your friends, like and comment. Thanks for watching.